We are now into chapter 6 functions जहाँ चाहिँ हामी functions भनेको के हो फंक्सनलाई कसरी डिफाइन गर्ने अनि फंक्सनलाई कसरी एक्सेस गर्ने फंक्सन प्रोटोटाइप भनेको के हो अनि आर्गुमेन्ट्स भनेको के हो र फंक्सनमा आर्गुमेन्ट कसरी पास गर्ने र लास्टमा रिकर्सिभ फंक्सन भनेको के हो हेर्छौँ फंक्सन्स भनेको के हो त सो फंक्सन्स आर अ सेट अफ स्टेटमेन्ट्स or set of instructions that when called perform specific tasks. So they are like mini programs in a large program. Suppose मलाई certain statementsहरू ठाउँमा लेखिराख्नु परेछ मैले instead of rewriting those statements म त्यसलाई एउटा ग्रुप बनाएर functions लेख्न सक्छु अनि त्यो फंक्सनलाई कल गर्ने बित्तिकै त्यो certain statementsहरू एक्जिक्युट गर्ने बनाउन सक्छु यसले गर्दा चाहिँ मलाई त्यो स्टेटमेन्ट्सहरू फेरि लेखिराख्नु परेन प्रोग्राममा सो फंक्सन डिफाइन गर्दाखेरि दुईटा प्रिन्सिपल कम्पोनेन्ट हुन्छ फर्स्ट लाइन जहाँ चाहिँ हामीले रिटर्न टाइप फंक्सन नेम र आर्गुमेन्ट्सहरू डिफाइन गर्छौँ अनि सेकेन्ड लाइनमा चाहिँ फंक्सन बडी जहाँ चाहिँ के रन गर्ने त फंक्सन बोलाउँदाखेरि स्टेटमेन्ट्सहरू इन्क्लुड गर्छौँ अनि जसरी फर लुप्समा फर लुपको बडीहरू चाहिँ कर्ली ब्रेसेसमा इन्क्लोज गरेका थियौँ त्यसरी नै फंक्सनको बडी पनि कर्ली ब्रेसेसभित्र इन्क्लोज गर्नुपर्छ अब सिन्ट्याक्स हेरौँ सो सिन्ट्याक्स लेख्दाखेरि सुरुमा रिटर्न टाइप हुन्छ सो फंक्सनले के गर्छ सर्टेन टास्क गर्छ सर्टेन टास्क गरेपछि त्यो फंक्सनले केही भ्याल्यू रिटर्न गर्ने हुन्छ सीमा चाहिँ त्यसरी डिफाइन छ फंक्सन सो कस्तो टाइप अफ डेटा रिटर्न गरेछ त्यो चाहिँ हामीले डिक्लेयर गर्नुपर्छ यहाँ रिटर्न टाइप दिनुपर्छ सो यदि इन्टेजर रिटर्न गरेछ भने इन्ट दिनु पर्यो अनि केही रिटर्न गर्दैन भने चाहिँ भोइड लेख्दा हुन्छ त्यसपछि आउँछ फंक्सन नेम सो फंक्सनको नाम चाहिँ मिनिङफुल हुनु पर्यो है त्यो फंक्सनले के गर्छ त्यही रिलेभेन्टको नाम हुनुपर्छ अनि त्यसपछि स्मल ब्रेसेसभित्र चाहिँ अप्सनली हामी प्यारामिटर्स डिफाइन गर्न सक्छौँ सो प्यारामिटर्स भनेको चाहिँ सर्टेन भ्याल्युजहरू जुन चाहिँ फंक्सनले चलाउँछ आफू एक्जिक्युट हुँदाखेरि सपोज एरिया अफ ट्राइङ्गल क्यालकुलेट गर्ने फंक्सन छ सो त्यसले चाहिँ ट्राइङ्गलको लेन्थ र ब्रेड चाहिन्छ नि त त्यो फंक्सनलाई सो म चाहिँ एज अ प्यारामिटरको थ्रु त्यो लेन्थ र ब्रेड पास गर्न सक्छु यहाँ लेन्थ अनि यहाँ ब्रेड अनि त्यसपछि स्टेटमेन्ट्सहरू के हो त त्यो फंक्सनको त्यो चाहिँ कर्ली ब्रेसेसभित्र फंक्सन बडी हुन्छ अनि फाइनली रिटर्न टाइप के अनुसार रिटर्न किवर्ड चलाएर अनि के भ्याल्यु रिटर्न गर्ने त त्यो अनि सेमिकोलोन सपोज एरिया अफ ट्राइङ्गलमा लेन्थ र ब्रेथ लिन्छ अनि एरिया क्यालकुलेट गर्छ अब मलाई त्यो एरिया रिटर्न गर्नु पर्यो सो रिटर्न अनि एरिया सेमिकोलोन सो त्यो एरियाको डेटा टाइप जुन छ त्यो यो रिटर्न टाइपसँग म्याच हुनुपर्छ हामीले फंक्सन त डिफाइन गऱ्यौँ बट त्यो फंक्सनलाई कसरी बोलाउने त हाम्रो प्रोग्राममा कसरी एक्सेस गर्ने त सो लेट अस सी एक्सेसिङ अ फंक्सन इन सी So a function can be called by specifying its name, followed by a list of arguments enclosed in parentheses भनेको small braces and separated by commas. So फंक्सनलाई बोलाउनु के गर्नु पर्यो त फंक्सनको नाम अनि स्मल ब्रेसेस भित्र के आर्गुमेन्ट्स त्यो फंक्सनलाई चाहिन्छ त्यो which is separated by commas. सो फंक्सन बोलाउँदाखेरि जुन आर्गुमेन्ट्सहरू पास गर्छौँ त्यसलाई चाहिँ हामी एक्चुअल आर्गुमेन्ट्स भन्छौँ अनि फंक्सन डिफाइन गर्दा वा डिक्लेयर गर्दाखेरि जुन आर्गुमेन्ट्सहरू लेखेका थियौँ जुन चाहिन्छ त्यसलाई चाहिँ हामी फर्मल आर्गुमेन्ट्स भन्छौँ विच इज अल्सो नोन एज प्यारामिटर्स सो फंक्सन कल गर्दाखेरि हेरौँ है त इक्जाम्पल सो सपोज हाम्रो एरिया अफ ट्राइङ्गल क्यालकुलेट गर्ने एउटा फंक्सन छ जसको नाम चाहिँ एरिया अफ ट्राइङ्गल छ त्यसले चाहिँ लेन्थ र ब्रेथ लिन्छ सो लेन्थ र ब्रेथ यहाँ फर्मल आर्गुमेन्ट्स भयो अब फंक्सनलाई बोलाउँदाखेरि के गर्यो त एरिया अफ ट्राइङ्गल अनि स्मल ब्रेसेसभित्र लेन्थको भ्याल्यु 5 अनि ब्रेथको भ्याल्यु चाहिँ 12 सो 5 र 12 चाहिँ यहाँ एक्चुअल आर्गुमेन्ट्स भयो अनि यो एरिया अफ ट्राइङ्गलले एरिया क्यालकुलेट गर्छ लेन्थ र ब्रेथको अनुसार अनि एरिया रिटर्न गर्छ त्यो एरिया रिटर्न गरेपछि कता स्टोर गर्ने त त्यो चाहिँ मैले यहाँ इन्टिजर भ्यारिएबल एरिया भनेर त्यसमा एसाइन गरेको छु सो यो कसरी काम गर्छ भन्दाखेरि एरिया अफ ट्राइङ्गल फंक्सन बोलाउँछ 5 र 12 दिन्छ त्यसमा एज एन आर्गुमेन्ट अनि एरिया क्यालकुलेट गरेर त्यो एरिया रिटर्न गर्छ त्यो रिटर्न गरेको भ्याल्यु एरियामा आएर स्टोर हुन्छ सो यदि मैले यो इन्ट एरिया नलेखेको भए एरिया अफ ट्राइङ्गलले क्यालकुलेट गर्छ एरिया रिटर्न गर्छ बट त्यो हराउँछ किनकि त्यो रिटर्न गरेपछि कता स्टोर गर्ने केही डिफाइन भएको छैन नि त लेट अस राइट अ फंक्सन द्याट विल क्यालकुलेट द एरिया अफ अ ट्राइङ्गल सो त्यसको लागि चाहिँ युजरबाट बेस र हाइट भ्याल्युजहरू लिनु पर्यो अनि त्यसकै अनुसार एउटा एरिया क्यालकुलेट गर्नुपर्छ अनि फाइनली प्रिन्ट सो बेस र हाइट स्टोर गर्नलाई मैले फ्लोट भ्यारिएबल बनाएँ फ्लोट बेस अनि फ्लोट हाइट अब युजरबाट इनपुट लिनलाई पहिला प्रम्प्ट गरौँ प्रिन्ट एफ एन्टर बेस अनि स्क्यान एफ चलाएर स्क्यान एफ अनि हाम्रो बेस र हाइट फ्लोट भ्यारिएबल हो सो फर्मेट स्पेसिफायर पर्सेन्टेज एफ अनि यसको भ्याल्यु बेसमा स्टोर गरौँ अनि हाइट लिनलाई फेरि प्रिन्ट एफ एन्टर हाइट अनि स्क्यान एफ चलाएर हाइट लिउँ सो यो पनि फ्लोट हुन्छ सो पर्सेन्टेज एफ अनि M% हाइट अब चाहिँ हामी एउटा फंक्सन लेखौँ जसले चाहिँ यो बेस र हाइट लिन्छ एज एन आर्गुमेन्ट अनि एउटा एरिया क्यालकुलेट गरेर त्यो एरिया रिटर्न गर्छ
सो त्यो फङ्सन डिफाइन गर्दा चाहिँ यो मेन फङ्सनभन्दा माथि नै डिफाइन गर्नुपर्छ। सो सुरुमा फङ्सन डिफाइन गर्दाखेरि रिटर्न टाइप दिनुपर्छ। सो हाम्रो एरिया फ्लोट नै हुन्छ, सो हामीले रिटर्न टाइप पनि फ्लोटै दिउँ। अनि त्यसपछि फङ्सनको नाम, हामी ट्राइङ्गलको एरिया क्यालकुलेट गरेका छौँ, त्यसैले फङ्सनको नाम पनि एरिया अफ ट्राइङ्गल दिउँ सिम्पली। अनि स्मल ब्रेसेसभित्र चाहिँ प्यारामिटर्सहरू हुन्छ। सो यो फङ्सनलाई के चाहिन्छ त्यो चाहिँ हामी यो प्यारामिटरको थ्रु पास गर्न सक्छौँ। सो यो फङ्सनलाई हामी बेस र हाइट दिन्छौँ जुन चाहिँ फ्लोट हुन्छ। सो फ्लोट बी अनि फ्लोट एच, अनि कर्ली ब्रेसेसभित्र चाहिँ एक्चुअल स्टेटमेन्ट्सहरू हुन्छ। सो एरिया क्यालकुलेट गर्ने फर्मुला हाफ अफ बेस इन्टु हाइट, सो त्यो चाहिँ फ्लोट एरिया भन्ने भेरिएबलमा स्टोर गरौँ, अनि यसको भ्याल्यु चाहिँ 0.5 टाइम्स बेस टाइम्स हाइट। अनि यो एरिया रिटर्न गर्नलाई रिटर्न एरिया अनि सेमिकोलन। सो यो फङ्सनले कसरी काम गर्छ भन्दाखेरि यसले बेस र हाइट भ्याल्युज लिन्छ जुन चाहिँ फ्लोट हुन्छ, त्यसपछि एरिया क्यालकुलेट गर्छ यो फर्मुला चलाएर, अनि यो एरिया पनि फ्लोट डेटा टाइप नै हो, अनि त्यही एरिया रिटर्न गर्छ। सो के रिटर्न गरिरहेको छ त्यसको डेटा टाइप र यहाँ डिफाइन गरेको डेटा टाइप चाहिँ सेम हुनुपर्छ, नभए एरर आउँछ। अब मलाई यो फङ्सन मलाई मेन फङ्सनभित्र कल गर्नु पऱ्यो, त्यसको लागि के गर्ने भन्दाखेरि सिम्पली फङ्सनको नाम एरिया अफ ट्राइङ्गल अनि त्यसपछि स्मल ब्रेसेस। अब यहाँ हाम्रो फङ्सनले त बेस र हाइट मागिरहेछ नि त, सो यहाँ पनि पास गर्नु पऱ्यो त्यसरी नै। सो सुरुमा बेस मागिरहेछ, यो बेस पास गरौँ, त्यसको लागि आइडेन्टिफायर दिने, अनि हाइट मागिरहेछ हाइट दिने, अनि सेमिकोलन। सो यहाँ के भइरहेछ भन्दाखेरि यो फङ्सन बोलाइरहेछ एरिया अफ द ट्राइङ्गल, अनि प्यारामिटर चाहिँ बेस र हाइट पास गरिरहेछ। सो यो बेसको भ्याल्यु यो बीमा कपी हुन्छ, अनि यो हाइटको भ्याल्यु चाहिँ यो एचमा कपी हुन्छ। यसलाई हामी फर्मल आर्गुमेन्ट्स भन्छौँ, अनि यसलाई चाहिँ हामी एक्चुअल आर्गुमेन्ट्स भन्छौँ। सो यो फङ्सन कल भएपछि बेस र हाइट पास गर्छौँ, अनि एरिया क्यालकुलेट गरे एरिया रिटर्न गर्छ। सो यो फङ्सनले एरिया रिटर्न गरेपछि त्यो एरिया केही भेरिएबलमा त स्टोर गर्नु पऱ्यो नि त फर लेटर युज। सो मैले त्यसको लागि फ्लोट एरिया भन्ने भेरिएबल बनाएर त्यसमा एसाइन गरेँ मैले। सो अब एरिया भेरिएबलमा हाम्रो एरिया छ, अब त्यसलाई प्रिन्ट गर्नलाई प्रिन्ट एफ, अनि द एरिया अफ द ट्राइङ्गल इज पर्सेन्टेज एफ। हाम्रो एरिया पनि फ्लोट भेरिएबल हो नि त, सो पर्सेन्टेज एफको ठाउँमा चाहिँ एरिया। यसलाई सेभ गरेर रन गर्दाखेरि जिसिसी फङ्सन डट सी अनि ए.txt। सो बेसको लागि मैले 5 दिएँ, अनि हाइट चाहिँ मैले 7 दिएँ। सो वी क्यान सी हाम्रो एरिया चाहिँ 17.5 आएको छ। सो म फेरि एकचोटि भनिदिन्छु कसरी काम गरिरहेछ। सो हाम्रो मेन फङ्सन भयो, यो पनि एउटा फङ्सन भयो, डेटा टाइप रिटर्न टाइप चाहिँ इन्टे छ, अनि यहाँ हेर्नु सक्नुहुन्छ 0 छ रिटर्न टाइप। त्यसपछि सुरुमा बेस र हाइट भन्ने फ्लोट भेरिएबल बनायौँ यो बेस र हाइट स्टोर गर्नलाई। त्यसपछि एले चाहिँ युजरबाट बेस र हाइट लियौँ, अनि हामीले एउटा फङ्सन बनायौँ जसले चाहिँ एरिया अफ द ट्राइङ्गल क्यालकुलेट गर्छ। त्यसले चाहिँ बी र एच लिन्छ, यो चाहिँ फर्मल आर्गुमेन्ट्स भयो, अनि एरिया क्यालकुलेट गरेर त्यो एरिया रिटर्न गर्छ। सो यहाँ एरिया क्यालकुलेट गरेर रिटर्न गर्छ, अनि यो एरियामा स्टोर हुन्छ। त्यसपछि हामीले फाइनली एरिया प्रिन्ट गरेका छौँ। नाउ लेट अस अन्डरस्ट्यान्ड अबाउट फङ्सन प्रोटोटाइप्स। सो फङ्सन प्रोटोटाइप्स भनेको चाहिँ डिक्लेरेसन द्याट प्रोभाइड्स कम्पाइलर विथ एसेन्सियल इन्फर्मेसन अबाउट अ फङ्सन बिफोर इट्स एक्चुअल इम्प्लिमेन्टेसन। अघि हामीले एक्जाम्पलमा एउटा फङ्सन डिफाइन गरेका थियौँ मेन फङ्सनभन्दा माथि। सो त्यसमा चाहिँ रिटर्न टाइप, फङ्सनको नाम, प्यारामिटर्स र फङ्सन बडीहरू सब लेखेका थियौँ। बट फङ्सन प्रोटोटाइपमा चाहिँ के हुन्छ भन्दाखेरि रिटर्न टाइप, फङ्सन नेम, प्यारामिटर्सहरू भयो, बट इम्प्लिमेन्टेसन चाहिँ हुन्न। सो फङ्सन बडी हुने भएन। यसले गर्दा के भयो भन्दाखेरि मेन फङ्सनभन्दा माथि मैले फङ्सन प्रोटोटाइप लेखेर म पछि मेन फङ्सन पछि नै फङ्सनको बडी डिफाइन गर्न सक्छु। सो इट अलाउज फङ्सन्स टु बी युज्ड बिफोर द एक्चुअल इम्प्लिमेन्टेसन इन द कोड, अनि आर्गुमेन्ट्स नेम क्यान बी ओमिटेड बट नट द डेटा टाइप्स। सो फङ्सन प्रोटोटाइपमा चाहिँ डेटा टाइप कम्पलसरी छ, बट आइडेन्टिफायर्सहरू चाहिँ अप्सनल। सो यसको सिन्ट्याक्स हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि फङ्सन डेफिनेसन जस्तै हुन्छ, रिटर्न टाइप हुन्छ सुरुमा, त्यसपछि फङ्सन नेम, अनि स्मल ब्रेसेसभित्र प्यारामिटर्सहरू के लिन्छ त। सो यो स्मल ब्र्याकेट्सभित्र प्यारामिटर्सको आइडेन्टिफायर छोडेर म डेटा टाइप मात्र डिफाइन गर्न सक्छु, अनि सेमिकोलन। फङ्सन डिफाइन गर्दाखेरि अघिल्लो एक्जाम्पलमा चाहिँ हामीले कर्ली ब्रेसेस दिएर फङ्सनको बडी दिएको थियौँ, बट यहाँ प्रोटोटाइप डिफाइन गरेको छौँ, सो त्यसैले कर्ली ब्रेसेस यानि फङ्सन बडी चाहिएन, अनि सिधै सेमिकोलन दिएर एउटा फङ्सन छ कम्पाइलरलाई त्यति भन्छ। नाउ लेट अस सी एन एक्जाम्पल अफ अ फङ्सन प्रोटोटाइप्स। सो यो हामीले अघि गरेको प्रोग्राम भयो, यहाँ चाहिँ एउटा एरिया अफ ट्राइङ्गल भन्ने फङ्सन छ, अनि त्यही फङ्सन यहाँ कल गरेछ। मैले यो कोडमा एउटा चेन्ज गरेँ, यो लगेर मैले लास्टमा पेस्ट गरिदिएँ भने, अनि यसलाई कम्पाइल गरेर रन गरेँ भने के होला, जिसिसी फङ्सन डट सी, अनि यहाँ एरर आएको छ। एरर चाहिँ के हो भन्दाखेरि यो मेन फङ्सनमा एरिया अफ ट्राइङ्गल कल गरेको छु,
बट कम्पाइलरलाई थाहा छैन कि यो एरिया अफ ट्रायंगल फंक्सन कता डिफाइन भएको छ। यो किन भइरहेछ भन्दाखेरि हामीले कम्पाइल गर्दाखेरि लिनियरली कम्पाइल हुन्छ, सुरुमा हेडर फाइल इन्क्लुड गर्छ अनि त्यसपछि मेन फंक्सन हेर्छ। मेन फंक्सन गएपछि एरिया अफ ट्रायंगल फंक्सन कल गरेछ, बट यो भन्दा माथि एरिया अफ ट्रायंगलै डिफाइन भएको छैन। सो कम्पाइलर स्टिल डजन्ट नो एरिया अफ ट्रायंगल भन्ने फंक्सन छ। एरिया अफ ट्रायंगल फंक्सन त पछाडि डिफाइन भएको छ मेन पछि, सो यहाँ एरर आउँछ। अब यो सल्भ गर्नलाई चाहिँ हामी फंक्सन प्रोटोटाइप्सको युज गर्छौँ। फंक्सन प्रोटोटाइपले सिम्पली के भन्छ भन्दाखेरि कम्पाइलरलाई एउटा फंक्सन छ, यसले यो प्यारामिटर्स लिन्छ अनि यो रिटर्न गर्छ, बट इम्प्लिमेन्टेसन चाहिँ हुन्न। इम्प्लिमेन्टेसन म मेन फंक्सन पछि दिँदा हुन्छ। सो फंक्सन यसको लागि फंक्सन प्रोटोटाइप कसरी लेख्ने त? सो मेन भन्दा माथि नै रिटर्न टाइप हुनु पर्यो। सो हाम्रो रिटर्न टाइप फ्लोट छ, फंक्सनको नेम एरिया अफ ट्रायंगल अनि प्यारामिटर्सहरू के लिन्छ त? सो हाम्रो फंक्सनले दुईटा फ्लोट भेरिएबल लिन्छ, सो फ्लोट अनि कमा फ्लोट। यहाँ आइडेन्टिफायर दिइराख्नु परेन अनि सेमिकोलन। सो यहाँ यो चाहिँ फंक्सन प्रोटोटाइप भयो अनि यसमा चाहिँ फंक्सन बडी हुन्न। फंक्सन बडी चाहिँ म पछाडि गएर डिफाइन गर्न सक्छु। यो प्रोटोटाइपले के भन्छ भन्दाखेरि चाहिँ एउटा एरिया अफ ट्रायंगल भन्ने फंक्सन छ जसले दुईटा फ्लोट भेरिएबल लिन्छ अनि एउटा फ्लोट भेरिएबल रिटर्न गर्छ अनि त्यसको इम्प्लिमेन्टेसन चाहिँ यहाँ तल छ। सो यसलाई मैले सेभ गरेर रन गरेँ भने जीसीसी फंक्सन डट सी अनि a.txt। सो 5 र 7 दिए अनि एरिया अफ ट्रायंगल आउँछ। Well, that was all about function prototypes. Now let us see passing arguments to a function. So arguments are say function कसरी pass हुन्छ त? When a value is passed to a function via actual argument, the value is copied to formal argument. This procedure of passing a value to a function is called passing by value. So हामीले जुन भ्यालुहरू पास गर्छौँ त्यसलाई हामी एक्चुअल आर्गुमेन्ट्स भन्छौँ अनि त्यो भ्यालुहरू चाहिँ गएर फर्मल आर्गुमेन्ट्समा कपी हुन्छ। सो लेट अस सी एन एक्जाम्पल। हाम्रो लेन्थ र ब्रेथ भन्ने दुईटा इन्टिजर भेरिएबल छ जसको भ्यालु चाहिँ 12 र 5 छ। अब यहाँ एरिया अफ ट्रायंगलमा हामीले लेन्थ र ब्रेथ पास गरिरहेको छौँ। यो लेन्थ र ब्रेथ चाहिँ हाम्रो एक्चुअल आर्गुमेन्ट्स भयो अनि यसको प्रोटोटाइप यस प्रकारको थियो भने यसमा एल र बी चाहिँ फर्मल आर्गुमेन्ट्स भयो। सो यहाँ पासिङ बाई भ्याल्यु भइरहेछ भन्नाले यो लेन्थको भ्याल्यु गएर एलमा कपी हुन्छ अनि ब्रेथको भ्याल्यु बीमा कपी हुन्छ। सो हामीले डाइरेक्टली भ्यारिएबल पास गर्नुभन्दा नि त्यसको भ्याल्युजहरू चाहिँ यो फर्मल आर्गुमेन्ट्समा कपी गरिरहेछौँ। सो त्यसलाई नै हामी पासिङ बाई भ्याल्यु भन्छौँ। Now let us understand about a special kind of function called recursive function. सुरुमा चाहिँ recursion भनेको के हो? Recursion is a process by which a function calls itself repeatedly until a certain condition is satisfied. Suppose हामीसँग एउटा फंक्सन छ अरे अनि त्यो फंक्सन बडीमा चाहिँ त्यही फंक्सनलाई नै कल गर्यौँ भने त्यस्तो फंक्सनलाई चाहिँ हामी रिकर्सिभ फंक्सन भन्छौँ। अनि एउटा इम्पोर्टेन्ट कुरा के हो भन्दाखेरि रिकर्सिभ फंक्सन युज गर्दाखेरि एउटा स्टपिङ कन्डिसन दिनुपर्छ फंक्सन कलको लागि। यदि हामीले त्यो स्टपिङ कन्डिसन दिनौँ भने फंक्सनले आफूलाई नै इन्फाइनाइटली बोलाइराख्छ अनि त्यसले गर्दा एउटा लुप क्रिएट हुन्छ, इन्फाइनाइट लुप। सो वी मस्ट इन्क्लुड अ स्टपिङ कन्डिसन फर अ फंक्सन कल। कहिले चाहिँ त्यो फंक्सन कल गर्ने स्टप गर्ने त? अब रिकर्सिभ फंक्सन लेख्दा कसरी लेख्ने त? हाम्रो फंक्सन डेफिनेसन जस्तै हुन्छ, सुरुमा रिटर्न टाइप दिने अनि फंक्सन नेम फलोड बाई सम प्यारामिटर्स अनि कर्ली ब्रेसेस भित्र हाम्रो फंक्सन बडी हुन्छ। यहाँ के फरक छ भन्दाखेरि चाहिँ फंक्सन बडीमा चाहिँ यही फंक्सनलाई नै कल गराछ अनि प्यारामिटर्स के छ त्यो पनि पास गर्ने। सो यो फंक्सनलाई चाहिँ हामी रिकर्सिभ फंक्सन भन्छौँ। टु अन्डरस्ट्यान्ड रिकर्सिभ फंक्सन लेट अस फर्स्ट डु अ सिम्पल एक्जाम्पल जसले चाहिँ युजरबाट एन लिन्छ अनि 1 देखि n सम्मको सम निकाल्छ। सो एन स्टोर गर्नलाई मैले इन्टिजर भेरिएबल एन बनाएँ अनि युजरबाट लिनलाई सुरुमा प्रम्प्ट गर्नु पऱ्यो एन्टर अ पोजिटिभ इन्टिजर अनि त्यसपछि स्क्यानएफ। सो हाम्रो एन चाहिँ इन्टिजर हुनाले फर्मेट स्पेसिफायर %d भयो अनि त्यसपछि यसको भ्याल्यु चाहिँ एनमा स्टोर गर्नलाई m%n। अब एउटा रिकर्सिभ फंक्सन लेखौँ जसले चाहिँ युजिङ रिकर्सन 1 देखि n सम्मको सम निकाल्छ। सो हाम्रो समको डेटा टाइप इन्टिजर हुने भएकोले यसको रिटर्न टाइप पनि इन्टिजर भयो अनि फंक्सनको नाम लिएर चाहिँ क्याल्कुलेट सम। अब यसले प्यारामिटर के लिन्छ? n नै लिन्छ। कतिसम्म चाहिँ सम निकाल्ने त? त्यसपछि कर्ली ब्रेसेस दिएर फंक्सन बडी। सो रिकर्सन युज गरेर कसरी सम निकाल्ने त? सपोज हाम्रो n को भ्याल्यु 5 थियो अरे। सो 5 + 4 + 3 + 2 + 1 हुन्छ नि त सम, टोटल सम। सो त्यो कसरी गर्ने भन्दाखेरि फर्स्ट फंक्सन कलमा 5 अनि प्लस त्यसपछि अर्को फंक्सन कलले 4 रिटर्न गर्ने, त्यसपछि अर्को फंक्सन कलले 3 अनि टोटल सम रिटर्न गर्नु पर्यो। सो अघि हामीले स्टपिङ कन्डिसनको कुरा गरेका थियौँ, त्यो चाहिँ हामीले सुरुमा डिफाइन गरौँ। सो यो केसमा चाहिँ स्टपिङ कन्डिसन के हो भन्दाखेरि हाम्रो n को भ्याल्यु 0 भयो भने फंक्सन कल नगरी सिधै 0 रिटर्न गर्नु पायो। सो इफ n = 0 रिटर्न n 0 सरी। सो हाम्रो n को भ्याल्यु 0 हुने बित्तिकै 0 रिटर्न गर्छ यो फंक्सनले, किनकि 0 को सम त 0 नै हुने भयो नि त। यदि n को भ्याल्यु 0 छैन भने चाहिँ एल्स के गर्नु पर्यो भन्दाखेरि रिटर्न n +
अनि फेरि अब चाहिँ फङ्सन कल गर्नु पऱ्यो क्यालकुलेट सम अनि n-1। सो यो चाहिँ रिकर्सन भयो। सो यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ सपोज n को भ्याल्यु 5 थियो अरे। सो 5 यो फल्स हुन्छ, यो रन हुन्छ, यसले के गर्छ n भनेपछि 5 प्लस अर्को फङ्सन कल रिटर्न गर्छ। सो अर्को फङ्सन कलमा चाहिँ 5 - 1 4 भएर आउँछ अनि यसले फेरि 4 प्लस अर्को फङ्सन कल, सो 4 प्लस अर्को फङ्सन कलमा 3 हुन्छ। सो यसले फेरि 3 प्लस अनि 2 प्लस 1 प्लस, अब चाहिँ यहाँ n को भ्याल्यु 1 हुँदाखेरि के भयो त 1 रिटर्न गर्छ अनि क्यालकुलेट सम्ममा n को भ्याल्यु यहाँ 0 भएर पास हुन्छ। अब यो लास्ट टाइम आउँछ यसमा चाहिँ, अब यतिखेर चाहिँ n को भ्याल्यु 0 छ। सो यो इफ कन्डिसन ट्रु हुन्छ अनि 0 मात्र रिटर्न गर्छ विदाउट कलिङ द फङ्सन अगेन। सो अब यहाँ के रिटर्न हुने भयो 0। अब यो टोटल सम नै हाम्रो फर्स्ट फङ्सन कलबाट रिटर्न हुन्छ, यो हाम्रो फङ्सन भयो। अब यसलाई एक्सेस गर्नलाई के गर्नु पऱ्यो त सिम्पली फङ्सनको नेम अनि प्यारामिटर पास गर्नलाई मैले n पास गरेँ। सो यसले सम क्यालकुलेट गर्छ, यो स्टोर गर्नलाई मैले एउटा इन्टिजर सम भन्ने भेरिएबल बनाएँ अनि त्यसमा एसाइन गरेँ। अब यो प्रिन्ट गर्नलाई चाहिँ प्रिन्ट एफ द टोटल सम फ्रम 1 to n फर्मेट स्पेसिफायर इज %d। सो फर्स्ट %d मा n, सेकेन्ड %d मा चाहिँ सम। सो यसलाई सेभ गरेर रन गरौँ gcc recursive function .c अनि a.exe। सो लेट अस से पोजिटिभ इन्टिजर मैले 5 दिएँ। सो द टोटल सम फ्रम 1 to 5 इज 15। सो यो म एकचोटि फेरि भनिदिन्छु कसरी काम गर्छ। सो सुरुमा त युजरबाट n लिने भयो है, अनि त्यसपछि रिकर्सिभ फङ्सन हाम्रो क्यालकुलेट सम बनाउँछ। सो सुरुमा यहाँ 5 पास हुने भयो यहाँ यसको अनुसार, अनि यो सुरुको फर्स्ट कन्डिसन चेक गर्छ। यसलाई चाहिँ हामी बेस केस भन्छौँ, यसलाई हामी बेस केस भन्छौँ। यो चाहिँ हाम्रो स्टपिङ कन्डिसन भयो, कहिले चाहिँ फङ्सन कल नगर्ने त। यदि n को भ्याल्यु 0 छैन भने यो स्टेटमेन्ट रन गर। सो यसले के गर्छ 5 प्लस अनि 4 पास गरेर अर्को फङ्सन कल गर्छ। सो त्यसमा चाहिँ 5 भयो प्लस 4 प्लस 3 प्लस 2 प्लस 1 अनि लास्टमा n को भ्याल्यु 0 भएर पास हुँदाखेरि चाहिँ यो बेस केस रन हुन्छ, जसले चाहिँ सिम्पली 0 रिटर्न गर्छ अनि हाम्रो रिजल्ट आउँछ। नाउ लेट अस डु अनदर एक्जाम्पल अफ अ रिकर्सिभ फङ्सन टु क्यालकुलेट द फ्याक्टोरियल अफ n। सो सुरुमा म यो सब डिलिट गरौँ। सो युजरबाट n लिन पऱ्यो, त्यसको लागि इन्टिजर n अनि प्रिन्ट एफ एन्टर अ पोजिटिभ इन्टिजर स्क्यान एफ %t अनि यो चाहिँ n मा स्टोर हुन्छ। त्यसपछि अब फङ्सन डिफाइन गऱ्यौँ जसले चाहिँ फ्याक्टोरियल क्यालकुलेट गर्छ युजिङ रिकर्सन। सो त्यसको लागि चाहिँ फ्याक्टोरियल पनि इन्टिजर नै हुने भयो, त्यसैले यसको रिटर्न टाइप पनि इन्टिजर अनि फङ्सनको नाम चाहिँ क्यालकुलेट फ्याक्टोरियल दिउँ। यसले n लिने भयो एज अ प्यारामिटर अनि फङ्सन बडी। सो एभ्री टाइम रिकर्सिभ फङ्सन लेख्दाखेरि चाहिँ सुरुमा चाहिँ बेस केस डिफाइन गर्नुपर्छ। सो हाम्रो बेस केस यसमा चाहिँ के हुन्छ त, सो फ्याक्टोरियल कस्तो हुन्छ त, जस्तो 5 को फ्याक्टोरियल 5 × 4 × 3 × 2 × 1 हुन्छ। अनि यहाँ बेस केस चाहिँ के हुन्छ भन्दाखेरि 1 र 0 को फ्याक्टोरियल 1 नै आउने भयो, त्यो चाहिँ हाम्रो बेस केस भयो। सो इफ n इज इक्वल टु 0 अर n इज इक्वल टु 1 हाम्रो फ्याक्टोरियल के हुन्छ 1 नै हुन्छ। सो यो चाहिँ हाम्रो बेस केस भयो। अब रिकर्सिभ केस डिफाइन गरौँ। सो एल्स यसलाई चाहिँ रिकर्सिभ केस भन्छ, रिकर्सिभ केस। सो यहाँ चाहिँ एक्चुअल रिकर्सन हुन्छ। सो यदि 0 र 1 छैन भने के गर्ने त रिटर्न n रिटर्न गर्ने टाइम्स अनि फेरि फङ्सन कल गर्ने क्यालकुलेट फ्याक्टोरियल। अब चाहिँ के पास गर्ने n-1। सो यसले कसरी काम गर्ने भयो त, जब सपोज फेरि हामीले 5 पास गऱ्यौँ भने 5 टाइम्स अब अर्को पालि 4 टाइम्स 3 टाइम्स 2 अनि टाइम्स अब यहाँ 1 पास हुँदाखेरि चाहिँ यहाँ यो कन्डिसन म्याच भएर यो 1 रिटर्न गर्छ फङ्सन कल नगरी। सो यो चाहिँ हाम्रो 5 को फ्याक्टोरियल भयो। सो अब यहाँ फङ्सन कल गरौँ थियो। सो त्यो फ्याक्टोरियल चाहिँ मैले फ्याक्ट भन्ने भेरिएबलमा स्टोर गर्नलाई फ्याक्ट भेरिएबल बनाएँ अनि फङ्सन कल गर्नलाई क्यालकुलेट फ्याक्टोरियल अनि मैले n पास गरेँ। अब यो प्रिन्ट गर्नलाई प्रिन्ट एफ अनि द फ्याक्टोरियल अफ गिभन n इज %d। सो द फर्स्ट फर्मेट स्पेसिफायरमा n अनि सेकेन्ड फर्मेट स्पेसिफायरमा चाहिँ हाम्रो फ्याक्ट। सो यसलाई कम्पाइल गरेर रन गरौँ a.exe अनि सपोज 5 के फ्याक्टोरियल निकालौँ एन्ड वी क्यान सी 5 को फ्याक्टोरियल 120 आएको छ।